जय मसीह मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। तपाईहरु बातमा जुट्नु भएको छ र आज वचनको शीर्षक छ तपाईको सामुने येशू ख्रीष्टको आगमन, जसलाई र्याप्चर भनिन्छ। द कमिङ अफ जीसस क्राइस्ट व्हिच इज नोन एज र्याप्चर। तपाईको समक्ष परमेश्वरको वचन म पढ्न चाहन्छु। पहिलो थेसलोनिको पुस्तक 4 अध्यायको 16, 17 अनि 18। पहिलो थेसलोनिको पुस्तक 4 अध्यायको 16, 17 अनि 18। यहाँ लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। यहाँनिर पाउलले थेसलोनिको मण्डलीलाई भनिराखेको छ कि हामीलाई लिनको लागि प्रभु येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ। त्यो पनि कसरी? हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ। तब के हुनेछ? र ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हालेलुया। र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। तब चाहिँ हामी सधैँभरि प्रभुसँग रहनेछौँ। कति बेला? जब येशू ख्रीष्ट हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र तुरैको एकदमै स्वरसित जब स्वर्गबाट आउनुहुन्छ नि, त्यति बेला चाहिँ हामी उहाँलाई भेट्नको लागि जानेछौँ अनि उहाँसँग हामी सदा सर्वदा रहनेछौँ। अनि भनेको छ 18 पदमा, यसकारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। यसै कारण यो वचनहरूले तिमीहरूले एकले अर्कोलाई सान्त्वना देऊ, किनभने हामीलाई यो संसारबाट, यो पापले भरेको संसारबाट, यो दुष्टताइले भरेको संसारबाट, यो अन्याय र अत्याचार र भ्रष्टाचारले भरेको संसारबाट सधैँभरिको लागि हामीलाई यहाँबाट छुटकारा दिएर स्वर्गमा लानको लागि येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ। यहाँनिर मैले र्याप्चर भन्ने शब्द प्रयोग गरेको छु। वास्तवमा बाइबलमा कहीँ पनि र्याप्चर भन्ने शब्द छैन। तर जुन प्रकारले पहिलो थेसलोनिको पुस्तक 4 अध्यायको 16, 17, 18मा जुन यहाँनिर वर्णन गरिएको छ, यो खण्डमा जुन प्रकारले घटनाको बारेमा वर्णन गरेको छ, अनि यो कुरोलाई हेर्दाखेरि चाहिँ ग्रिकमा चाहिँ यसलाई हार्प्याजो भनिन्छ। ग्रिकमा हार्प्याजो, जसको अर्थ चाहिँ हो यसलाई चाहिँ एकदमै टु स्न्याच अवे, एकदमै खोसिहाल्नु भन्ने कुरा। अनि यो र्याप्चरलाई चाहिँ ल्याटिनमा चाहिँ र्याप्टुरो अथवा र्यापियो पनि भनिन्छ। र्याप्टुरो अथवा र्यापियो, जसको अर्थ टु क्याच अप है, और टेक अवे, एकदमै लगिहाल्नु अथवा समातिहाल्नु भन्ने कुरा। अनि तपाईँलाई थाहा छ, जब चुम्बक तपाईँले काँटीहरूको छेउतिर, चुम्बकलाई तपाईँले फलमको छेउछेउतिर तपाईँले डुलाउनुहुन्छ, तब तपाईँले के देख्नुहुन्छ? त्यहाँनिर काँटीहरू चाहिँ चुम्बकमा टाँसिनको लागि एकदमै सट आइहाल्छ नि। काँटी चुम्बकमा टाँसिनको लागि बिस्तारै आउँदैन। जब चुम्बकलाई, ठुलो चुम्बकलाई फलमहरू भएको ठाउँमा या त काँटी भएको ठाउँमा तपाईँले डुलाउनुहुन्छ चुम्बकलाई, तब त्यो काँटीहरू के हुन्छ? चुम्बक आउनु साथ त्यो काँटीहरू सट चुम्बकमा टाँसिनको लागि गइहाल्छ। र र्याप्चर पनि यस्तै हो, टु स्न्याच अवे, टु क्याच अप, or कट अप, or टेक अवे। एकैछिनमा यो चाहिँ आँखाको एक निमेषमा हुन्छ भनेर प्रभुको वचनले भनेको छ। आँखाको एक निमेषमा हुन्छ भनेर प्रभु येशू ख्रीष्टले
पृथ्वीमा हुँदाखेरि उहाँले चेलाहरूलाई के भन्नुभएको थियो? यहाँ लेखेको छ योना 14:2 अनि 3 मा प्रभु यीशु ख्रीष्टले मानिसहरूसँग सेवाकाई गर्दै गर्दा, चेलाहरूसँग सेवाकाई गर्दै गर्दा उहाँले के भन्नुभएको थियो? यहाँ भनेको छ योना 14:2 अनि 3 मा मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिइन र कि तिमीहरूका निम्ति ठाउँ तयारी पार्न म गइरहेछु। यीशु ख्रीष्टले के भन्नुहुँदैछ? तिमीहरूको निम्ति ठाउँ तयारी पार्न म गइरहेको छु कहाँनिर? पिता भएको ठाउँमा। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। हालेलुया। उहाँले के भन्नुहुँदैछ? म त्यहाँ गएर तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा तिमीहरूको लागि म तयार पार्नेछु, ठाउँ तयार पार्नेछु र म तिमीहरूलाई लिनको लागि फेरि आउनेछु अनि तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। जहाँ म हुनेछु त्यहाँनिर तिमीहरू पनि हुनेछौ। प्रभु यीशु ख्रीष्ट आउनुभयो संसारमा, एउटा बालकको रूपमा उहाँ जन्मनु भयो, मानवको रूपमा उहाँ जन्मनु भयो अनि उहाँले 33.5 वर्षमा आफ्नो प्राण त्याग्नु भयो। कसको लागि? तपाईँ अनि मेरो पापको लागि। अनि उहाँ मर्नुभयो, मरेको भएन। यीशु ख्रीष्ट चाहिँ मरेकोबाट बौरी उठ्नुमा पहिलो हुनुहुन्थ्यो अनि उहाँ बौरी उठ्नुभयो, चेलाहरूसँग 40 दिन देखा पाउनुभयो, त्यसको बादमा उहाँ स्वर्ग जानुभयो। तर स्वर्गमा किन जानुभयो भन्दाखेरि तपाईँ अनि मेरो निम्ति स्वर्गमा ठाउँ तयारी पार्नको लागि। अनि जब उहाँले हाम्रो निम्ति ठाउँ तयारी पारिसक्नुहुन्छ तब फेरि उहाँ आउनुहुन्छ हामीलाई लिनको लागि अनि उहाँले हामीलाई उहाँ भएको ठाउँमा लानुहुनेछ अनि सदा सर्वदा हामी त्यहाँ रहनेछौँ। तर उहाँ आउँदाखेरि कसरी आउनुहुन्छ? एउटा प्रधान दूतको आवाजमा है, प्रधान दूतको आवाज र तुरैको ठुलो स्वरसित स्वर्गबाट उहाँ आउनुहुनेछ। तपाईँलाई थाहा छ इजरायलीहरूले 7वटा चाड मनाउँथे। इजरायलीले 7वटा चाड मनाउँथे, अहिले पनि मनाउँछ यहुदीहरूले, तर त्यो चाड हामी मनाउँदैनौँ। अनि त्यो चाडहरू मध्येमा एउटा चाड चाहिँ हो तुरैको चाड। एउटा चाड चाहिँ हो, त्यसलाई चाहिँ 5औं चाड भनिन्छ, तुरैको चाड। अनि त्यो तुरैको चाडमा चाहिँ मानिसहरूले तुरै बजाउँथे, अहिले पनि बजाउँछ यहुदीहरूले। तर अन्तिम अब तुरै बज्नेछ। तर त्यो तुरै बज्दै गर्दाखेरि चाहिँ तपाईँ अनि म चाहिँ हामी सबैजना उठाइ लगिनेछौँ। पहिला मरेकाहरू उठाइनेछ, बौरी उठ्नेछन्, तब हामी बाँचेकाहरू पनि के हुनेछौँ? उहाँलाई उनीहरू सँगसँगै आकाशमा भेट्नको लागि जानेछौँ र यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। र यसकारण एकले अर्कोलाई यो वचनले सान्त्वना देऊ, यसकारण एकले अर्कोलाई यो वचनले सान्त्वना देऊ। अनि अझै यहाँनिर पौलले थेसलोनिको मण्डलीलाई के भनेको छ हामी हेर्नेछौँ। दोस्रो थेसलोनिको पुस्तक 2 अध्यायको 1 अनि 2। भाइ हो, हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला आउने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दैछौँ। यहाँनिर पौलले थेसलोनिको मण्डलीलाई भन्दैछ कि हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला आउने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दैछौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि म प्रभु यीशु ख्रीष्टको आगमनमा मलाई भेट्न हामी जाँदैछौँ। जसरी यहाँनिर पौलले थेसलोनिको मण्डलीलाई भनिराखेका छन् 2 मा कि कुनै अगमबानी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन्न ठानेर तिमीहरूको मन चाँडो विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। कतिले चाहिँ के भन्छ, प्रभु अब यो डिसेम्बरमा आउँदैछ है, प्रभु चाहिँ फल्ना डेटमा आउँदैछ भनेर कतिजनाले भन्छ नि। त्यस्तो कुरामा चाहिँ तिमीहरूले विश्वास नगर, किनभने प्रभुको आगमन चाहिँ कहिले हुन्छ भन्ने कुरो पिता बाहेक कसैलाई पनि थाहा छैन। र यदि तपाईहरूले सुन्नुहुन्छ कि प्रभुको आगमन अब हुँदैछ है, डिसेम्बर 25 तारिक चाहिँ प्रभुको आगमन हुन्छ अथवा
अबको हाम्रो आज कति तारिक हो? सेप्टेम्बर। आज हामी 8 तारिकमा छौँ अनि अक्टोबर 8 तारिकमा छौँ। अब अक्टोबर लास्टमा चाहिँ प्रभुको आगमन हुन्छ भनेर यदि कसैले भन्छ भने हामी त्यो कुरालाई विश्वास गर्दैनौँ, किनभने प्रभुको आगमन चाहिँ पिता बाहेक कसैलाई पनि थाहा हुँदैन। धेरैचोटि धेरै मान्छेहरू 2012 को डिसेम्बर महिनामा प्रभुको आगमन हुन्छ, यो संसार नष्ट हुन्छ भनेर सबैजना डराएको थियो। 2012 मा एउटा पिक्चर पनि निस्केको थियो हैन, त्यहाँनिर एकदमै संसार खत्तम हुन्छ, नष्ट हुन्छ भनेर 2012 चाहिँ लास्ट एन्ड अफ द इयर भनेर चाहिँ मान्छेले सोचिराखेको थियो, तर भएन। कसैले पनि प्रभुको आगमनको बारेमा भविष्यवाणी गर्न सक्दैन। कसैले पनि प्रभुको आगमनको बारेमा कसैले पनि प्रिडिक्ट गरेर यति तारिक फल्ना फल्ना यो महिनामा आउनु हुँदैछ भनेर भन्न सक्दैन, किनभने यो कुरो चाहिँ पिता बाहेक कसैलाई पनि थाहा छैन। अनि यहाँनिर भनेको छ मत्तीको पुस्तक 24 अध्यायको 36 मा, मत्ती 24 को 36 मा यहाँनिर भनेको छ, तर त्यस दिन र घडीको विषयमा तिमीहरू बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न पुत्रले। भन्नुको मतलब प्रभुको आगमन र उहाँको त्यो दिन र त्यो घडी पिता बाहेक कसैले पनि जान्दैनन्, न त स्वर्गदूतहरूले न त पुत्रले नै भनेर भनेको छ। हालेलुया। तर म तपाईलाई भन्न चाहन्छु, येशू ख्रीष्ट आउनुहुँदैछ, येशू ख्रीष्ट आउनुहुँदैछ, उहाँ चाँडै आउनुहुँदैछ। प्रकाश वाक्य 22 अध्यायमा 3 चोटि भन्नुभयो, म चाँडै आउँदैछु, म चाँडै आउँदैछु, म चाँडै आउँदैछु। आई एम कमिङ सुन, आई एम कमिङ सुन, आई एम कमिङ सुन। अनि यो कुरो चाहिँ प्रभुले ढाँट्नु भएको होइन, प्रभुले यो कुरो हामीलाई छल्नु भएको होइन, उहाँले जे बोल्नु भएको छ त्यो सत्य हो। अनि येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ, येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ। प्रधान दूतको आवाजमा र तुरैको स्वरसित स्वर्गबाट उहाँ आउनु हुँदैछ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। मैले प्रभु नपाउँदाखेरि मतलब म ख्रिस्टनै थिएँ तर म ख्रिस्टमा थिइनँ, म ख्रिस्टनै थिएँ तर म ख्रिस्टमा थिइनँ। अनि मैले एउटा सपना देखेको थिएँ, प्रभुको आगमन भयो भनेर हल्ला हुँदो रहेछ। अनि म घरबाट बाहिर निस्किँदो रहेछु, अनि एकदमै प्रभु चाहिँ बादलमा आएको मैले देखिराखेको थिएँ। अनि स्वर्गदूतले चाहिँ एकदमै आवाजमा तुरै फुकिराखेको थियो। अनि चारै दिशाबाट मानिसहरू चाहिँ प्रभुलाई भेट्नको लागि जाँदै रहेछ। चारै दिशाबाट चाहिँ प्रभुलाई भेट्नको लागि मान्छेहरू सेतो वस्त्र, अब मैले देखेको त्यो सपना अब त्यस्तै हुन्छ भनेर म भन्न सक्दिनँ, तर सबैजनाको चाहिँ शरीरमा चाहिँ सेतो कपडा हुँदो रहेछ, जसरी फादरहरूले लाउँछ नि है, फादरहरूले लाउँछ सेतो लबिदा लाउँछ, त्यस्तै प्रकारको सबैजनाको चाहिँ सेतो वस्त्र हुँदो रहेछ। अनि सबैजना चाहिँ आकाशमा प्रभुलाई भेट्नको लागि जाँदो रहेछ। अनि त्यहाँनिर मैले पनि सम्झिँदै रहेछु, ओहो प्रभुको आगमन भएछ, ला म त छोडिने हो क्या भनेर म पनि उड्नु खोज्दो रहेछु अरे, तर म उड्न सकिनँ, म उड्नु खोज्दो रहेछु अरे तर उड्न सकिनँ। अनि सपनाबाट जब म बिउजेँ खल खल पसिना भइराखेको रहेछ। म त छोडिएछु ऱ्याप्चरमा, प्रभुको आगमनमा छोडिएछु भनेर म त एकदमै दुखित भइराखेको थिएँ। जब आँखा उगार्दाखेरि त म त निन्द्रामा पो थिएँ रहेछु, सपना म देखिराखेको थिएँ रहेछु। तर मलाई प्रभुले त्यति बेला एउटा चेतावनी चाहिँ दिनुभएको थियो रहेछ भन्ने कुरो मलाई याद भयो कि यही प्रकारले रोशन तैँले पापमा जीवन बिताउँछस् भनेदेखिलाई चाहिँ तँ प्रभुको आगमनमा छोडिन्छस् भन्ने कुरो मलाई झस्सङ्ग भयो। अनि त्यहाँदेखि जहिले पनि म राति सुत्थेँ, एउटा मलाई सोचाइ आउँथ्यो, आज राति म सुतिरहेको बेलामा प्रभुको आगमन भयो भने के हुन्छ। मलाई 100% थाहा थियो म प्रभुलाई भेट्न जान सक्दिनँ। मलाई 100% कन्फिडेन्स थियो कि आज राति प्रभुको आगमन भइहालेछ भने म उहाँलाई भेट्न जान सक्दिनँ, किनभने मैले मेरो जीवन पापमा बिताउँदैछु, मैले मेरो जीवन प्रभुलाई समर्पण गरेको छुइनँ। यद्यपि म ख्रिस्टन त थिएँ, म ख्रिस्टन परिवारमा जन्मेँ, म ख्रिस्टन परिवारमा हुर्केँ, म सन्डे स्कुल गएँ, म चर्च पनि गएँ, तर मैले प्रभुलाई हृदयमा राखेको थिइनँ। त्यसले गर्दाखेरि म जहिले पनि राति सुत्दाखेरि त्यो एउटा क्वेसन आउँथ्यो, आज राति प्रभुको आगमन भइहालेछ भने अथवा तँ मरिहालेछस् भने तेरो हालत के हुन्छ। अनि त्यो कुरोले मलाई जहिले पनि राति सुत्दा पिरोल्थ्यो मेरो माइन्डलाई।
तर जब मैले 1999 मा प्रभुलाई मेरो जीवन समर्पण गरेँ जुलाई महिनामा, त्यहाँदेखि मेरो जीवनमा चाहिँ प्रभु आउनुभयो। त्यहाँबाट मलाई अहिलेसम्म राति सुत्दाखेरि आज त मरिहालिस् भने तँ कहाँ जान्छस् भने त्यो क्वेसन आउँदैन। आज प्रभुको आगमन भइहालेछ भने तँ छोडिन्छस् कि छोडिँदैनस् भन्ने त्यो क्वेसन आउँदैन। मलाई आज पूर्ण कन्फिडेन्स छ कि आज म मऱ्यो भनेदेखिलाई म स्वर्गमा जान्छु, प्रभुको आगमन भयो भने म उहाँलाई भेट्न जान्छु भन्ने मलाई कन्फिडेन्स छ। किनभने म भित्र आज यीशु ख्रीष्ट हुनुहुन्छ अनि यीशु ख्रीष्टको रगतले उहाँले मलाई किन्नु भएको छ। र यदि तपाईँहरू कसैमा कन्फिडेन्स छैन भने तपाईँहरूले पश्चाताप गर्न सक्नुहुन्छ। हालेलुया। अनि तपाईँ पनि यदि म जस्तै क्वेसन बोकेर हिँडिराख्नु भएको छ, आज नै प्रभुको आगमन भयो भने म छोडिन्छु कि भनेर तपाईँलाई पनि त्यो प्रकारको कन्फ्युजन छ अथवा क्वेसन छ भने तपाईँले पनि साँचो प्रकारले यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, तब तपाईँलाई यो क्वेसनले कहिले पनि पिरोल्दैन। हालेलुया। र यहाँनिर भनिएको छ परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 50 देखि म पढ्न चाहन्छु, 50 देखि 53 सम्म पढ्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 50 देखि 53 सम्म यहाँ लेखेको छ, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। हामीसँग भएको जुन यो मासु अनि रगत छ यो चाहिँ स्वर्गको हकदार हुन सक्दैन। न त विनाश अविनाशीको हकदार हुन सक्छ, न त विनाश अविनाशको हकदार हुन सक्छ। यो शरीर चाहिँ के हो? विनाशी शरीर हो। अनि यो विनाशी शरीर चाहिँ कहिले पनि स्वर्ग राज्यको हकदार हुन सक्दैन। यो विनाश चाहिँ अविनाशीमा परिणत हुन आवश्यक छ। यहाँ लेखेको छ 51 मा, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबै परिवर्तन हुनेछौँ। एकै निमेषमा, आँखाको एक क्षणमा, तुरैको आखिरी आवाजमा, किनकि तुरै बस्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हालेलुया। जब प्रभु आउनुहुन्छ प्रधान दूतको आवाजमा, तुरैको स्वरसित जब उहाँ आउनुहुन्छ बादलमा, त्यति बेला पहिला मरेकाहरू उठ्नेछन् अनि हामी बाँचिरहेकाहरू पनि उहाँलाई भेट्न जानेछौँ। तर कसरी भन्दाखेरि आँखाको एक निमेषमा हाम्रो जीवन परिवर्तन हुनेछ भनेको छ। किनभने यो शरीर स्वर्गको हकदार हुन सक्दैन, किनभने यो शरीर चाहिँ विनाशी शरीर हो। तर स्वर्गको राज्यमा चाहिँ अविनाशी भएर हामी प्रवेश गर्नुपर्छ। तर आँखाको एक निमेषमा नै हामी बाँचिरहेकाहरूको यो शरीर चाहिँ अविनाशीमा परिणत हुन्छ। अङ्ग्रेजीमा त्यसलाई ग्लोरिफाइड बडी भन्छ, ग्लोरिफाइड बडी, महिमित शरीर भन्छ। अनि हाम्रो चाहिँ यो महिमित शरीर हुनेछ। किनभने यो मासु र रगत चाहिँ स्वर्गीय राज्यको हकदार हुन सक्दैन, स्वर्गीयको हकदार हुन सक्दैन। अनि यो विनाशी शरीर पनि स्वर्गीयको हकदार हुन सक्दैन। तर आँखाको एकै निमेषमा चाहिँ परमेश्वरको शक्तिले हाम्रो शरीर चाहिँ परिवर्तन हुनेछ। हाम्रो शरीर परिवर्तन हुनेछ भन्नुको मतलब हाम्रो शरीर चाहिँ ग्लोरिफाइड बडी। एउटा इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। ग्लोरिफाइड बडी भनेको के हो, महिमित शरीर भनेको के हो भनेर यदि तपाईँहरू कसैलाई त्यो एउटा जिज्ञासा छ, क्वेसन छ भने म तपाईँलाई त्यो कुरोको बारेमा भन्न चाहन्छु। जब यीशु ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, उहाँ नमरुन्जेलसम्म उहाँ शरीर र रगतको हकदारमा हुनुहुन्थ्यो। उहाँ पनि तपाईँ नि म जस्तो शरीर अनि रगतको उहाँ व्यक्ति हुनुहुन्थ्यो। तर जस्तो उहाँ क्रुसमा मर्नुभयो अनि मरेर जब 3 दिन बादमा बरु उठ्नु भयो नि, तब उहाँले त्यो शरीर है त्यो मासु र रगतको शरीरलाई लिएर उहाँ आउनु भएन। जब उहाँ बरु उठ्नु भयो त्यति बेला चाहिँ उहाँले महिमित शरीर लिएर पुनरुत्थान हुनुभयो, र मासु र रगत लिएर होइन, महिमित शरीरमा। त्यसै कारणले गर्दाखेरि जब चेलाहरू डराएर कमराभित्र बसिराखेका थिए त्यति बेला यीशु ख्रीष्टले ढोका ढकढकाएर ढोका खोलेर भित्र पसेन। चेलाहरू सबैजना त्यो कमराभित्र डराएर बसिरहेको बेलामा यीशु ख्रीष्ट कसरी प्रवेश गर्नुभयो? स्वाटै प्रवेश गर्नुभयो। यो भित्ताले, वालले यीशु ख्रीष्टलाई त्यो कमराभित्र पस्नबाट रोकेन। किन?
उहाँ महिमित शरीरमा परिवर्तन भइसक्नु भएको थियो। उहाँ चाहिँ मासु र रगतमा होइन, तर उहाँ चाहिँ महिमित शरीरमा परिणत भइसक्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि चेलाहरू बसेको कमरामा उहाँले ढोका ढकढकाएर ढोका खोलेर भित्र पसेन, तर एकैचोटि उहाँ के हुनुभयो, भित्र पस्नुभयो। भित्ताले वलले यीशुलाई भित्र पस्नबाट रोक्न सकेन। त्यसलाई चाहिँ ग्लोरिफाइड बडी भन्छ। अनि ग्लोरिफाइड बडी भइसकेपछि चाहिँ त्यो कहिले पनि मर्दैन। एकपल्ट महिमित शरीर भइसकेपछि त्यो शरीर कहिले पनि मर्दैन। तर हाम्रो यो शरीर चाहिँ मर्छ, तर महिमित शरीरमा चाहिँ कहिले पनि महिमित शरीरमा कहिले पनि बिमार हुँदैन, महिमित शरीरमा कहिले पनि चोट लाग्दैन। महिमित शरीर चाहिँ एकदमै पर्फेक्ट, सिद्ध, एकदमै पवित्र, त्यहाँनिर केही पापको दाग हुँदैन। अनि तपाईँ अनि म पनि प्रभु यीशु ख्रीष्ट बादलमा तुरैको आवाजमा स्वर्गदूतको साथमा आउँदाखेरि चाहिँ उहाँलाई भेट्न त जान्छौँ, तर यो मासु र रगतको शरीरलाई लिएर चाहिँ हामी जान सक्दैनौँ। तर यहाँनिर भनेको छ आँखाको एक निमेषमा हाम्रो के हुनेछ, परिवर्तन हुनेछ, हाम्रो चाहिँ परिवर्तन हुनेछ। यो विनाशी चाहिँ अविनाशीमा परिणत हुनेछ। मृतकहरू जसरी अविनाशी हुनेछन् त्यसरी हामी बाँचिरहेकाहरू पनि परिवर्तन हुनेछौँ। अनि लेखेको छ 53मा विनाशी स्वभावले अविनाशी र यस मरणशीलले अमरत्व धारण गर्नुपर्छ। यो विनाशी स्वभावले चाहिँ अविनाशी र यो मरणशील शरीरले चाहिँ अमरत्व धारण गर्नुपर्छ। अमरत्व भनेको चाहिँ कहिले नमर्ने शरीर, कहिले नमर्ने जीवन। हालेलुया। आज यो हामीसँग जुन शरीर छ यो चाहिँ मरणशील शरीर हो, यो चाहिँ विनाशी शरीर हो। तर जुन हामीले परमेश्वरको शक्तिमा महिमित शरीर पाउँछौँ त्यो चाहिँ अविनाशी हो, त्यो चाहिँ अमरत्व हो, त्यो चाहिँ कहिले मर्दैन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज म तपाईँलाई भन्न चाहन्छु प्रभु यीशु ख्रीष्टको आगमन एकदमै नजिक छ भन्ने कुरोहरू हामी देखिराखेका छौँ। अब प्रभु यीशु ख्रीष्ट त आउनुहुन्छ, तर उहाँ आउनुभन्दा अगाडि केही न केही त चिन्ह त हुन्छ होला नि, होइन? केही न केही साइन हुन्छ होला, कुनै न कुनै एउटा चिन्ह त हुन्छ। र यीशु ख्रीष्ट आउनु हुँदैछ भन्ने चिन्ह चाहिँ के हो भन्दाखेरि मत्तीको पुस्तक जब हामी 24 अध्यायलाई पढ्छौँ, मत्तीको 24 अध्यायमा 4 देखि लिएर तपाईँले हेर्नुहुन्छ 44सम्म त्यहाँ लेखेको छ, अन्त्यको दिनमा मेरो नाममा म ख्रीष्ट भन्दै आउनेछ, तिमीलाई बहकाउनेछ, अनि त्यहाँ लडाइँ हुनेछ, झगडा हुनेछ, मारकाट हुनेछ, अनिकाल आउनेछ, भूकम्प आउनेछ, भुइँचालो जानेछ, प्रेम सेलाएर जानेछ, अधर्म बढेर जानेछ। अनि अझ लेखेको छ आकाशमा अद्भुत अद्भुत चिन्हहरू देखा पर्नेछ, पृथ्वीमा अद्भुत अद्भुत चिन्हहरू देखा पर्नेछ। यो चाहिँ जगतको अन्तको चिन्ह भनेर प्रभु यीशु ख्रीष्टले उहाँ संसारमा उहाँले सेवाकाई गर्नुहुँदा नै उहाँले यो कुराहरू भनिसकेका थिए। अनि आज हामीले अचम्मको घटनाहरू सुन्दैछौँ, अचम्मको न्युजहरू सुन्दैछौँ, अचम्मको कुरा हामीले देख्नु पर्दैछ। अनि अझै भनेको छ आडुको रूपमा जब ग्रीष्म ऋतु आउँछ तब त्यहाँ मुना पलाउन थाल्छ। तब त्यो ग्रीष्म ऋतुमा मुना पलाउन थाल्छ, तब थाहा पाउँछ अब चाहिँ फल फल्ने सिजन आएछ, अब चाहिँ फल फल्ने। त्यो आडुको रूपमा पलाएको त्यो मुनाहरूले चाहिँ यो एउटा सिम्बल दिन्छ, एउटा साइन दिन्छ कि अब ग्रीष्म ऋतु लागेछ, अब ग्रीष्म ऋतु लागेछ। त्यसरी नै जब यो संसारमा भइरहेको घटनाहरू हामी देख्दैछौँ, आज संसारमा अजीब घटनाहरू घटिरहेको छ, अचम्मको घटनाहरू घटिरहेको छ। हामीले अहिलेसम्म कहिले नदेखेका, कहिले नसुनेका, कहिले नसोचेका, इतिहासमा नभएको कुराहरू आज हामीले सुन्न पाइरहेको छौँ। यो प्रभुको आगमनको चिन्ह हो। अनि अझै भनेको छ जसरी नुहाको जल प्रलयमा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए, अनि परमेश्वरले नुहालाई चुन्नुभयो अनि भन्नुभयो नुहा तैँले जहाज बना, किनभने म यो संसारलाई नष्ट गर्दैछु, किनभने संसारमा एकदमै ज्यादा भन्दा पनि ज्यादा पाप बढेर गएको छ।
अब म त्यो पापलाई सहन सक्दिन भनेर परमेश्वरले नुहालाई चुन्नुभयो अनि जहाज बनाउन लगाए। किनभने त्यो समयमा पाप एकदमै ज्यादा बढेर गएको थियो, पापको रेट एकदमै ज्यादा। परमेश्वरको महिमाले यो पृथ्वी ढाकिनुभन्दा संसार चाहिँ पापले ढाकेको थियो, अधर्मले ढाकेको थियो, दुष्टताले ढाकेको थियो। यसै कारणले गर्दा परमेश्वरले चाहिँ नुहा बाजालाई भन्नुभयो, भन् संसारका मानिसहरूलाई फर्केर आइज परमेश्वर सृष्टिकर्ताकोमा। तर नुहा बाजाको कुरा कसैले पनि सुनेन। अनि नुहा बाजाले जहाज बनायो। त्यति बेलासम्म पनि मान्छेले अत्तो पत्तै दिएको थिएन नुहा बाजाको कुरालाई। मान्छेले मोस बसा गरिरहेको थियो, पाप गरिरहेको थियो, व्यभिचार गरिरहेको थियो, मूर्ति पूजा गरिरहेको थियो। तर नुहा बाजाले जस्तो जहाज बनाइसक्यो, सबै प्राणीहरू, पशु प्राणीहरू जहाजभित्र हाल्यो, तब परमेश्वरले ढोका बन्द गरिदिनु भयो। पानी पर्न थाल्यो। त्यो समयमा पानी पर्छ, त्यो ठाउँमा जल प्रलय आउँछ भन्ने कुरो त मान्छेले सोचेको पनि थिएन। तर त्यहाँ पानी पर्यो। अनि पानी परेर बिस्तारै बिस्तारै संसार डुब्दै जाँदाखेरि मान्छेले लास्टमा पश्चाताप गर्छ, नुहा बाजे हामी पश्चाताप गर्छौँ, हाम्रो लागि ढोका खोलिदिनुहोस् न, हामी बाँच्न चाहन्छौँ। तर परमेश्वरले ढोका बन्द गरिसकेको थियो। मेरो प्रियहरू, त्यति बेला जल प्रलयमा नुहाको जहाजभित्र पस्ने नुहा बाजे, उसको श्रीमती, 3 जना छोरा, 3 जना बुहारी, अरू जति पशु प्राणी थिए उनीहरू मात्रै बाँचे। तर बाँकी सबै जल प्रलयमा मरे अनि नष्ट भए। मेरो प्रियहरू, यीशु ख्रीष्ट आउनु हुँदैछ र नुहाको त्यो जहाज चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त्यो नुहाको जहाजले चाहिँ प्रभु यीशु ख्रीष्टलाई प्रतिनिधित्व गर्दैछ। जोहरू नुहाको जहाजभित्र पसे उनीहरू बाँचे र जो यीशु ख्रीष्टमा छ उनीहरू चाहिँ बाँच्नेछ, उनीहरू चाहिँ बचाइनेछ। यस कारणले गर्दाखेरि मेरो प्रियहरू, प्रभुको यो आगमनको समयहरूमा हामी तयारी हौँ। प्रभुले भन्नुभएको छ मत्ती 25 अध्यायमा 10 कन्याको बारेमा उहाँले दृष्टान्त दिनुभयो। 10 कन्यामा सबैजना दुलालाई भेट्नका लागि गए, तर त्यहाँनिर दुला ढिलो आइपुग्दाखेरि सबैजना निदाइ पठाए। अनि मध्यरातमा हेर दुला आयो भनेर जब आवाज सुनिन्छ, चर्को आवाज, त्यति बेला 10 जना दुलैहरू झरक झुरुकै उठ्छ अनि हेर्छ। 5 जनाको सबैजनाको बत्ती निभाएको छ, तर 5 जना बुद्धिमती कन्या भनेर त्यहाँ भनेको छ, जसले चाहिँ आफूसँग एक्स्ट्रा तेल लगेको थियो। अनि उनीहरूले चाहिँ आफूसँग भएको तेललाई त्यो बत्तीमा हाल्छ अनि निभाएको बत्ती फेरि जाग्न थाल्छ। तर 5 जना निर्बुद्धिहरूले चाहिँ बत्तीमा एक्स्ट्रा तेल बोकेको थिएन। त्यसले गर्दा उनीहरूले भन्छ हामीलाई पनि तेल दिनुहोस् न। तर बुद्धिमती कन्याले भन्छ तिमीलाई नि हामीलाई पुग्ने यथेष्ट तेल हामीसँग छैन, जाऊ पसल कहाँ गएर किनेर आऊ। अनि जब 5 जना निर्बुद्धि कन्याहरू चाहिँ जान्छ पसल कहाँ तेल किन्नको लागि, त्यति बेला अचानक दुल्हा आउँछ अनि त्यहाँनिर 10 जना दुलही मध्येमा दुल्हाले खाली 5 जना दुलही मात्रै त्यहाँनिर भेटाउँछ, जो चाहिँ तयारी भएर दुल्हाको निम्ति प्रतीक्षा गरेर बसेका थिए। अनि जब दुल्हा आउँछ अनि 10 जना मध्येमा 5 जना दुलहीहरू मात्रै तयारी भएको भेटाउँछ। अनि 5 जना दुलहीलाई लिएर जान्छ भोजमा अनि ढोका बन्द गर्छ। त्यति बेला ती 5 जना निर्बुद्धिहरू पनि हसाङ र पर्साङ हुँदै आउँछ अनि भन्छ अरे खोइ यहाँ 5 जना दुलहीहरू त छैन त। अनि कोही त्यो आवाज पनि सुनिँदैन। अहिले त अघि त हामीले सुन्दै थियौँ दुल्हा आउँदैछ, हेर दुल्हा आउँदैछ भनेर आवाज सुनिँदै थियौँ, अहिले त्यो आवाज पनि सुनिएको छैन। सायद दुल्हा आउनु भयो होला अनि त्यो 5 जना दुल्हालाई लिएर गइसक्नु भयो होला, जाउँ हामी पनि भोजमा भनेर 5 जना निर्बुद्धिहरू हसाङ पर्साङ हुँदै भोजमा आउँछ। अनि ढकढक आउँछ ढोका, दुल्हा हाम्रो लागि ढोका खोलिदिनुहोस् न। त्यति बेला भित्रबाट दुल्हाले भन्छ तिमीहरू को? उनीहरूले भन्छ हामी तपाईँको दुलहीहरू हौँ। तर दुल्हाले भन्छ दुलहीहरू जो थियो उनीहरू अलरेडी मसँग यहाँ भोजमा आइसकेको छ, तिमीहरू को? हामी तपाईँको दुलहीहरू हौँ। होइन, जो दुलहीहरू थिए तिनीहरू आज मसँग यहाँ भोजमा छ, तिमीहरू को म चिन्दिन भनेर दुल्हाले त्यस्तो प्रकारले जवाब दिन्छ। मेरो प्रियहरू, ती 10 जना कन्याहरू चाहिँ
तपाईँ अनि महरू हौ। अनि त्यो दुलहा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि यीशु ख्रीष्ट आउनुहुन्छ भनेर हामीले धेरै वर्षसम्म अगाडिदेखि यो कुरा सुन्दै आएका हौँ। यीशु ख्रीष्टले पनि चेलालाई भन्नुभयो, हेर म स्वर्गमा तिमीहरूको निम्ति ठाउँ तयारी पार्न जाँदैछु, अनि जब ठाउँ तयारी भइसक्छ तब म तिमीहरूलाई लिनका लागि फेरि पनि आउनेछु, अनि तिमीहरू सधैँभरि जहाँ म बास गर्छु त्यहाँ तिमीहरू बस्नेछौ। अनि हामीले पढ्यौँ यीशु ख्रीष्ट आउनु हुँदैछ, हामी दुलैलाई लिनको लागि उहाँ दुल्हा प्रधान दूतको आवाजमा, स्वर्गदूतको साथमा, तुरैको आवाजमा आउनुहुँदैछ। तर त्यति बेला त्यो मानिसहरू चाहिँ उहाँलाई भेट्नको लागि जानेछ जोहरू चाहिँ तयारी भएका दुलैहरू भएर बसिराखेका छन्। ती 10 कन्या मध्येमा 5 जना बुद्धिमती कन्या जसरी दुल्हाको निम्ति तयारी भएर बसिराखेका थिए, त्यसरी नै आज तपाईँ अनि म हामी तयारी भएर बसेको दुलैहरूलाई लिनको लागि उहाँ आउनु हुँदैछ। उहाँ सुरुमा आउनुभयो, पहिलो आगमनमा उहाँ एउटा बालक भएर आउनुभयो। अब यो दोस्रो आगमनमा जब आउनुहुन्छ तब उहाँ राजाहरूको राजा प्रभुका प्रभु भएर आउनुहुनेछ। के को लागि आउनुहुन्छ भन्दाखेरि तपाईँ अनि मलाई लिनको लागि उहाँ आउनुहुँदैछ। अनि म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ तयारी हुनुहुन्छ? तपाईँ 10 कन्या मध्येमा तपाईँ निर्बुद्धि जस्तो होइन तर बुद्धिमती जस्तै तयारी हुनुहुन्छ भनेर म यो शब्द बोल्न चाहन्छु। अनि जब उहाँ आउनुहुन्छ त्यति बेला निर्बुद्धिहरू चाहिँ छोडिन्छ अनि बुद्धिमतीहरू चाहिँ लगिन्छ, दुल्हासँग भोज खानको लागि लगिन्छ। प्रभुले भन्नुभयो, सधैँभरि तिमीहरू मसँग रहनेछौ, सधैँभरि तिमीहरू मसँग रहनेछौ। हालेलुया। मेरो प्रियहरू, यो मासु र रगतको शरीर चाहिँ स्वर्गीयमा प्रवेश गर्न सक्दैन, तर यो मासु र रगतको शरीर चाहिँ परमेश्वरको शक्तिमा चाहिँ महिमित शरीरमा परिवर्तन हुनेछ। अनि यो शरीर स्वर्गमा जाँदैन, यो शरीर चाहिँ अविनाशी हुनुपर्छ, यो शरीर चाहिँ अमृत हुनुपर्छ, किनभने यो शरीर चाहिँ मरणशील हो, यो शरीर चाहिँ विनाशी हो। तर जब हामी स्वर्गमा जान्छौँ अविनाशी शरीर लिएर, अमृत शरीर लिएर, महिमित शरीर लिएर, तब स्वर्गमा तपाईँ अनि म कहिले बुढो हुँदैनौँ, बुढी हुँदैनौँ, तपाईँ अनि म कहिले रोगी हुँदैनौँ, त्यहाँ कहिले हामीलाई बिसन्चो हुँदैन, हामीलाई कहिले शरीरमा कुनै चोटपटक लाग्दैन, किनभने महिमित शरीर भइसकेपछि टोटली त्यसमा चाहिँ डिभाइन प्रोटेक्सन हुन्छ। हालेलुया। र मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अनि म तयार छौँ कि छैनौँ? बाइबलमा प्रभुले भन्नुभएको छ, 2 जना झाँतो पिन्दै थिए, 1 जना उठाइयो अनि 1 जना छोडियो। 2 जना खेतबारीमा काम गर्दै थिए, 1 जना उठाइयो अनि अर्को छोडियो। मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, त्यो झाँतो पिन्दै गरेकोमा 1 जना उठाइयो, अर्को छोडियो। म चाहिँ भन्न चाहन्छु, त्यो छोडिएकोमा हामी नहौँ, हामी चाहिँ झाँतो पिन्दै गरेकोमा उठाइएको व्यक्ति हामी बन्न सकौँ। खेतबारीमा 2 जना काम गर्दै थिए, 1 जना उठाइएको छ अनि अर्को छोडिएको छ। हामी चाहिँ छोडिनेमा होइन, हामी चाहिँ उठाइनेमा हामी बन्न सकौँ। प्रभुले भन्नुहुन्छ एफिसीको पुस्तक 5 अध्यायको 26 अनि 27 मा, चौरी नपरेको र दाग नलागेको मण्डलीलाई लिनको लागि आउनु हुँदैछ। अनि त्यो मण्डली चाहिँ को भन्दाखेरि त्यो मण्डली चाहिँ तपाईँ अनि म हौ। त्यो मण्डली चाहिँ तपाईँ अनि म हौ। चौरी नपरेको र दाग नलागेको मण्डली चाहिँ तपाईँ अनि म हौ। अनि जब र्याप्चर हुन्छ भन्नुको मतलब तपाईँ अनि म यीशु ख्रीष्टको आगमनमा सट उठाइन्छौँ, त्यति बेला हामी उहाँलाई स्वर्गमा भेट्न जाँदै गरेको बेलामा मेरो प्रियहरू, संसारमा जतिजना मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन अनि विश्वास गरेर पनि जसले लापरवाहीको जीवन बिताएको छ, जसले हेलचेक्राको जीवन बिताएको छ, उनीहरू छोडिन्छ मेरो प्रियहरू। तर त्यति बेला हामी चाहिँ स्वर्गमा हामी प्रवेश गरिसकेका हुन्छौँ, पुगिसकेका हुन्छौँ, जहाँनिर भोग छैन, तिर्खा छैन, जहाँ मृत्यु छैन, जहाँ शोक छैन, जहाँनिर कुनै विलाप छैन। हालेलुया। मेरो प्रियहरू, अनि यहाँनिर भनेको छ, यो वचनले तिमीहरूले एकले अर्कोलाई सान्त्वना देऊ, यो वचनले तिमीहरूले एकले अर्कोलाई सान्त्वना देऊ। म यसरी भन्न चाहन्छु, आज यो वचनले म तपाईँलाई सान्त्वना दिन चाहन्छु। किन सान्त्वना भन्दाखेरि चाहिँ, किनभने यो र्याप्चरको टाइममा चाहिँ जब हामी उठाइन्छौँ त्यति बेला हामी सधैँभरिको लागि यो पापले भरेको संसार, दुष्टताले भरेको संसार, व्यभिचारले भरेको संसार, भ्रष्टाचारले भरेको संसारबाट चाहिँ हामी सधैँभरिको लागि छुटकारा हुनेछौँ। अनि अर्को कुरो,
मेरो प्रियहरू, प्रभुको नामको खातिर तपाईँले कति कष्ट भोग्नु भएको होला, प्रभुको नामको खातिर कति दुःख भोग्नु भएको होला, तर त्यहाँनिर चाहिँ आज यो पृथ्वीमा तपाईँले प्रभुको नामको खातिर भोग्नु भएको कष्ट, दुःख, पीडाको तपाईँले त्यहाँ इनाम पाउनुहुनेछ। र म तपाईँलाई यो एन्करेज गर्न चाहन्छु, तपाईँ क्रिस्चियन्सहरू कति सतावटमा हुनुहुन्छ, तपाईँ क्रिस्चियन्सहरू कति खेदोमा, निन्दामा हुनुहुन्छ। सायद तपाईँलाई समाजले बहिष्कृत गरेको होला, सायद तपाईँलाई परिवारले बहिष्कृत गरेको होला, तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नु परेकोले गर्दाखेरि तपाईँलाई परिवारले तँ त मरिस् भनेर तपाईँलाई मृत्युले बनाइसकेको होला, तपाईँलाई समाजबाट निकालिदिएको होला, अब तिमीहरू यो गाउँमा आउनु पाउँदैन भनेर धम्की दिएको होला, तपाईँलाई भनेको होला अब तिमीहरू यो घरमा कहिले नआउनु, तिमीहरू मेरो लागि मर्यो भनेर कजनाले तपाईँलाई भनिसकेको होला। तर आज यीशु ख्रीष्टको लागि तपाईँले जतिले दुःख, कष्ट, पीडा सहनु भएको छ, निन्दा खेद सहनु भएको छ, तपाईँहरूको लागि चाहिँ स्वर्गमा चाहिँ इनाम ठुलो छ। हालेलुया! तपाईँको लागि स्वर्गमा इनाम ठुलो छ। जसले आज प्रभुको लागि दुःख कष्ट भोग्दैछ, पीडा सहँदैछ, निन्दा खेद सहँदैछ, अनि जब हामी उठाइसकेपछि यो संसारमा एन्टी क्राइस्ट आउँछ। हामी जब उठाइन्छौँ त्यति बेला पवित्र आत्मा उठाइनुहुन्छ, त्यति बेला अनुग्रह उठाइन्छ, त्यति बेला मण्डलीको असल विश्वासहरू उठाइन्छ। त्यसको बादमा यो संसारमा प्रार्थना गर्ने मान्छे, प्रभुको चाहना गर्ने मान्छे, प्रभुको तृष्णा गर्ने मान्छे, प्रभुलाई खोज्ने मान्छे, प्रभुको आराधना गर्ने मान्छे कोही पनि नहुँदाखेरि चाहिँ एन्टी क्राइस्ट प्रकट हुन्छ। अनि एन्टी क्राइस्टले त्यसको बादमा यो संसारमा शान्ति ल्याउँछ। त्यसको बादमा फेरि उसले म एन्टी क्राइस्ट छु भनेर आफूलाई प्रकट गर्छ। त्यहाँबाट कष्ट सुरु हुन्छ। त्यसको बादमा महासङ्कष्ट सुरु हुन्छ। त्यहाँबाट यो संसारमा तापमानहरू अति नै बढेर जान्छ, यो संसारमा टेम्परेचर बढेर जान्छ, यो संसारमा त्यति बेला एकअर्कामा प्रेम नभएको कारणले गर्दाखेरि मान्छेहरूले एकअर्कालाई आक्रमण गर्छ। त्यहाँबाट झन् धेरै ठुल्ठुलो भूकम्प जान्छ, पैँचालोहरू आउँछ, आकाशबाट 40 किलोको असिनाहरू खस्नेछ। त्यति बेला मान्छे मर्नु खोज्छ, तर त्यहाँनिर मान्छे मर्न सक्दैन। अनि 7 वर्षको एन्टी क्राइस्टको राज्य सके पश्चात फेरि तपाईँ अनि म जो प्रभु यीशु ख्रीष्टलाई भेट्नको लागि स्वर्गमा गएको हुन्छौँ, तपाईँ अनि म फेरि प्रभु यीशु ख्रीष्टसँग यो संसारमा आउँछौँ अनि यरुशलेममा 1000 वर्षको लागि तपाईँ अनि म राज्य गर्नेछौँ। हालेलुया! कस्तो असल कुरा प्रभुले हाम्रो लागि राखिदिनु भएको छ। मेरो प्रियहरू, आज हामी यो संसारको होइनौँ। बाइबलले भन्छ हाम्रो नागरिकता त स्वर्गमा छ। हामी यो संसारको होइनौँ। हामी यो संसारमा एउटा पाहुना घर मात्र भएर आएको छौँ, पाहुना मात्र भएर आएको छौँ। हाम्रो अनन्त घर चाहिँ स्वर्गमा हो। अनि जो यीशु ख्रीष्टमा विश्वास गरेकाहरू छन् र प्रभुलाई पछ्याउने व्यक्तिहरू छन्, उनीहरू चाहिँ नुहाको जल प्रलयको समयमा नुहाको जहाजभित्र जतिजना मानिसहरू पसेका थिए उनीहरू बाँचे। त्यसो यीशु ख्रीष्टमा विश्वास गर्नेहरू ऱ्याप्चरको समयमा हामीहरू बाँच्नेछौँ, हामीहरू उठाइलानेछौँ अनि सदा सर्वदा प्रभुको घरमा हामी बास गर्नेछौँ। म यसरी भन्न चाहन्छु, यीशु ख्रीष्ट आउनुहुँदैछ, चाँडै आउनुहुँदैछ। तपाईँ अनि म तयारी भएर बस्नु परेको छ। कहिले हुन्छ यो घटना पिता बाहेक स्वर्गदूतलाई पुत्रलाई पनि थाहा छैन, तर यो घटना चाहिँ अचानक हुनेछ। मेरो प्रियहरू, प्रभुले भन्नुभएको छ चोर जसरी आउँछ कसैलाई नभनिकन, त्यसो नै प्रभु यीशु ख्रीष्ट पनि चोर चाहिँ आउनुहुन्छ। कसैलाई पनि थाहा हुँदैन उहाँ कति बेला आउनुहुन्छ। अनि यहाँ भनेको छ चारैपट्टिका मानिसहरूलाई उहाँले के गर्नुहुन्छ? उठाएर लानुहुन्छ। चारैपट्टिका मानिसहरूलाई, सारा देशका मानिसहरूलाई उहाँले उठाएर लानुहुनेछ, कोहरू जसले यीशुलाई विश्वास गरेको छ। मेरो प्रियहरू, पानी छ, आगो छ, पुरुष छ, स्त्री छ, स्वर्ग छ, नरक छ। अनि स्वर्गमा हामीलाई लाने व्यक्ति चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म हुँ। बाटो, सत्य र जीवन चाहिँ म हुँ। म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, म बाहेक कोही पनि स्वर्ग कहाँ जान सक्दैन। यीशु ख्रीष्ट बाटो हुनुहुन्छ। कसैले पनि भनेन म बाटो, सत्य र जीवन। यीशुले मात्र भन्नुभयो म बाटो, सत्य र जीवन। कहाँ जाने बाटो? स्वर्ग जाने बाटो। सत्य के सत्य? यीशु ख्रीष्टमा नै उद्धार र मुक्ति छ। अनि जीवन कस्तो जीवन? अनन्तताको जीवन, अनन्तताको जीवन, इटर्नल लाइफ। हालेलुया! मेरो प्रियहरू, अब तपाईँ अनि म तयारी भएर बस्नुपर्ने समय आएको छ।
संसारमा भएको घटनाहरूले प्रभुको आगमन नजिक छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा बताइरहेको छ। यो कुरो देखेर, यो कुरो सुनेर, यो कुरो जानेर पनि हामीले लापरवाहीको जीवन बिताउँछौँ भने हामी ती 5 जना निर्बुद्धि कन्या जस्तो हुन सक्छौँ। उहाँ आउँदाखेरि छोडिने। तर मेरो प्रियहरू, यो कुराहरू सुनेर हामी तयारी भएर बसौँ, तयारी भएर बसौँ। उहाँ आज पनि आउन सक्नुहुन्छ, एनी टाइम उहाँ आउन सक्नुहुन्छ। तर उहाँ आउँदाखेरि चाहिँ हामी ती 5 जना बुद्धिमती कन्या तयारी भएर बसेको जस्तै हामी पनि प्रभुको आगमनको लागि, हाम्रो दुलाको लागि तयारी भएर बसिरहौँ। हालेलुया। यदि तपाईँहरू कसैलाई अहिलेसम्म कन्फिडेन्स छैन प्रभुको आगमन भयो भने म उठाइन्छु त भनेर, यदि तपाईँलाई त्यो कन्फिडेन्स छैन भने यसगरी तपाईँले प्रभुसँग क्षमा माग्नुहोस्। मेरोमा पनि कन्फिडेन्स छैन, मैले अघि तपाईँलाई भने मेरोमा पनि कन्फिडेन्स छैन। यद्यपि म क्रिस्चियन परिवारमा जन्मे, क्रिस्चियन परिवारमा म हुर्के, क्रिस्चियन परिवारमा म बढे, तर पनि म भित्र कन्फिडेन्स थिइनँ। मेरो प्रियहरू, प्रभुले चाहिँ क्रिस्चियनहरूलाई लिन आउँदैन, उहाँ चाहिँ उहाँलाई विश्वास गर्ने, उहाँको वचनलाई पालन गर्ने व्यक्तिलाई लिन आउनुहुँदैछ। र आज तपाईहरूले आफूलाई क्रिस्चियन त भन्नुहुन्छ, तर यदि तपाईँले आफैले आफूलाई ती 5 जना बुद्धिमती कन्याको जग्गामा नपाएर तपाईँले आफैले आफूलाई निर्बुद्धि कन्याको जग्गामा पाउनुहुँदैछ भने आज तपाईँको लागि प्रभुले मौका दिइराख्नु भएको छ, उहाँले अनुग्रह दिइराख्नु भएको छ। तपाईँलाई प्रभुले यो समय दिइराख्नु भएको छ। पश्चाताप गर्नुहोस्, भन्नुहोस्, प्रभु आजसम्म मैले मेरो जीवनमा धेरै अधर्म मैले गरेँ, मैले मेरो जीवन पापमा बिताएको छु, मोसमजामा बिताएको छु, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँले यस गरी प्रभुसँग साँचो पश्चाताप गरेर क्षमा माग्नुहुन्छ तब उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ। उहाँको रगतले तपाईँलाई धुनुहुन्छ। अनि पहिलो योहन्ना 1:9 उहाँले भन्नुहुन्छ, यदि कसैले आफ्नो पापलाई, आफ्नो भुललाई स्वीकार्छ, मानिलिन्छ भने प्रभु चाहिँ क्षमा दिनुमा विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। उहाँले हाम्रो पापलाई गाढा रङका रातो भए तापनि हिउँ जसित बनाउनुहुन्छ, शून्य रङ जस्तो रातो पाप भए तापनि उहाँले ऊन जसित बनाउनुहुन्छ। हालेलुया। प्रभुको इच्छा यो छ, कोही पनि मानिस नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। कोही पनि मानिस नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। हामी कोही पनि नरकको भागीदार नहौँ। मेरो प्रियहरू, नरक चाहिँ परमेश्वरले हाम्रो लागि बनाइदिएको होइन। नरक चाहिँ परमेश्वरले हामी मानिसहरूको लागि बनाइदिएको होइन। नरक चाहिँ परमेश्वरले उहाँको विद्रोह गर्ने, उहाँको विरोध गर्ने दियाबल शैतान लुसिफरको लागि अनि त्यसको सेनाको लागि बनाइदिएको हो। तर यदि हामी स्वर्गको लागि हकदार भएनौँ भने नरक नै जानुपर्छ। तर नरक त्यस्तो जग्गा हो जहाँ आगोको भट्टी छ, जहाँ आगोको गन्धक छ। एकपल्ट त्यहाँ पुगिसकेपछि कसैले पनि निकाल्न सक्दैन। तर त्यो नरकबाट, त्यो आगोको भट्टीबाट, त्यो आगोको गन्धकबाट हामीलाई निकाल्नु नै चाहिँ केवल यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। तर नरकमा जानुभन्दा अगाडि नै हामीले उहाँलाई विश्वास गर्नुपर्छ र हाम्रो जीवन उहाँलाई समर्पण गर्नुपर्छ। आउनुहोस् मेरो प्रियहरू, यदि तपाईँहरू कसैलाई पनि आफूले आफूलाई तपाईँले निहाल्दा म क्रिस्चियन त हुँ तर मैले यीशु ख्रीष्टलाई हृदयमा राखेको छुइनँ, मैले संसारमा लापरवाहीको जीवन बिताउँदैछु, मैले पापमा जीवन बिताउँदैछु, मैले आफ्नो मोसमजामा जीवन बिताउँदैछु भनेर तपाईँलाई भित्रबाट यो वचन सुन्दै गर्दा भित्रबाट त्यस्तो तपाईँलाई त्यो अनुभव भइरहेको छ, फिल भइरहेको छ भने तपाईँले यस घडी म सँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। अनि यदि कसैले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भनेदेखिलाई तपाईँ बसेकै ठाउँमा यीशुलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ। उद्धार र मुक्ति पाउनको लागि र स्वर्ग जानको लागि हामीले कुनै ठुल्ठुलो धर्म कर्म गर्नु पर्दैन, ठुल्ठुलो दान दक्षिणाको काम गर्नु पर्दैन, हामीले धेरै धेरै पैसा रुपियाँ दिनु पर्दैन। यीशुलाई विश्वास मात्रै गरेका छौँ भने हामीले अनन्त राज्य पाउनेछौँ, स्वर्ग राज्य पाउनेछौँ, उद्धार र मुक्ति पाउनेछौँ, हाम्रो पापबाट हामी क्षमा पाउनेछौँ।